भनिन्छ नि देर आए दुरुस्त आए भने जस्तो अब सिजन 2 आउँदैछ त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ ग्यालेक्सी 4K रविले आफ्नो एउटा भिन्दै आफ्नो रवि बनाइसक्नु पाउँछ र रवि भनेको सूर्य हो सूर्य जहाँ पनि पुग्छ फुल बुट्टे सारी पछोरी मलमलको उद्योग भनेको राजनीतिक उद्योग हो राजनीतिक उद्योग मात्रै हाम्रो देशमा फस्दा छ र राजनीतिक उद्योगमा देशमा मान्छेहरू अरबपति खरबपति पनि हुन लागिसके त्यसैले राजनीतिक उद्योग धराशायी होस् र अरू उद्योगको हामीले 5 लाख बनाए उनको मदन दाइको मेरो 645 रुपैयाँ खल्तीको खर्च भयो निर्दलीयले त्यो पैसा थप्दिनु भनेको मान्नु भएन दिनु भएन म जनताको पीडामा रुन्छु र चौथो म जनताको खुसीमा रमाउँछु आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँछ जस्तो पनि भएछ यहाँ सुटिङ गर्न रोकेर आएको त्यस कारण पनि लबदस्रो लगाएको हो मुख्य अतिथि हुनुलाई होइन यहाँ उपस्थित सबैलाई नमस्कार छ खुसी लागेको छ किनकि हामीले जब यो पहिलो सिजन को भन्छ करोडपति गऱ्यौँ त्यो विभिन्न चुनौतीका बावजुद पनि हाम्रो टिमले चाहिँ नि यो कार्यक्रम गर्ने जमर्को गर्यो त्यो बेलामा धेरै कठिनाइहरू पनि थिए धेरै चुनौतीहरू पनि थिए यो इन्टरनेसनल फ्रेन्चाइज भएको कारणले गर्दाखेरि यसका धेरै मापदण्डहरू थिए जो चाहिँ नि खरो उत्रिन अत्यन्त नै जरुरी थियो र पहिलो सिजन गरे पश्चात दोस्रो सिजन गर्न हामी सम्भव हुन्छौँ या हुँदैनौँ फिजिबल हुन्छ हुँदैन नेपाली वातावरणमा नेपाली जनसमुदायमा भन्नेमा पनि हामीमा कौतुकता थियो त्यस कारणले पनि गर्दाखेरि केही समय लाग्यो सिजन 2 गर्दाखेरि तर भनिन्छ नि देर आए दुरुस्त आए भने जस्तो अब सिजन 2 आउँदैछ त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ ग्यालेक्सी 4K त्यसैले हामी असाध्यै उत्साहित छौँ एक्साइटेड छौँ मलाई पूर्ण विश्वास छ यो सिजन 2 सिजन 1 भन्दा अत्यन्त नै भव्य सभ्य र राम्रो हुनेछ उत्कृष्ट हुनेछ किनकि यसमा जो टिम लागि पर्नु भएको छ उहाँहरूमा पहिलो सिजनको अनुभव पनि छ त्यो अनुभवले गर्दाखेरि अवश्य पनि सिजन 2 मा निखार आउनेछ त्यसकारण म असाध्यै नै एक्साइटेड छु को बन्छ करोडपति सिजन 2 को प्रतीक्षा गर्नु होला दीपक सरलाई केही शब्द बोल्नको लागि म अनुरोध गर्दछु थ्याङ्क यू भेरी मच यहाँ उपस्थित भव्य समारोहमा उपस्थित आदरणीय सबै व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु सबभन्दा पहिला आजभन्दा धेरै वर्ष अगाडि धेरै वर्ष सायद 29-30 वर्ष अगाडि 28-29 वर्ष अगाडि आदरणीय हरिदाई मनन दाईको सिरियल हेरेर त्यो कलाकारिता गर्ने रहर पालेको एउटा केटा टेलिभिजनमा प्रोग्राम गर्नको लागि एकदम उत्साहित थियो टेलिभिजनमा अनुहार देखाउन पाउँदाखेरि कति खुसी हुन्छ होला भन्ने एउटा कल्पना थियो र कल्पना बोकेर आएको एउटा केटालाई एउटा एकजना प्रोग्राममा असिस्टेन्ट गर्ने र उहाँ पनि एकजना सङ्घर्ष गरेको एउटा केटाले आउनुहोस् तपाईँ नि एउटा टेलिभिजनमा एउटा रियालिटी सो छ त्यहाँ आफ्नो प्रतिभा देखाउनुहोस् तपाईँले आफ्नो क्यारिकेचर प्रतिभा छ त्यो देखाउनुहोस् भनेर त्यो केटाले मलाई लिएर गएको थियो टेलिभिजनमा त्यो मेरो सायद पहिलो पाइला थियो त्यसपछि बिस्तारै बिस्तारै अनि टुक्का हुँदै अगाडि बढेँ र मेरो यात्रा यहाँसम्म आयो र त्यसपछि अहिले म टेलिभिजनबाट सिनेमामा प्रवेश गर्ने सौभाग्य प्राप्त गरेँ नेपाली चलचित्र क्षेत्रमा जोडिने मौका पाएँ र त्यसपछि अब फेरि टेलिभिजनमा फर्कने कि नफर्कने दुविधा थियो अवस्था पनि प्रतिकूल थियो त्योमा त्यस्तो बेलामा त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामिछानेजी मेरो मित्र उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भनेको मलाई खुसी लाग्यो रविजीलाई एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु र यो रवि टिममा छु म तपाईँलाई धेरै धेरै शुभकामना र मलाई पनि यो अलिकति फरक प्रकारको
च्यालेन्ज लाग्यो केही फरक गरौँ, केही फरक गर्दाखेरि रमाइलो हुन्छ, एउटा रेगुलर चिज त गरिरहेको छु भनेर यसमा जोडिने अवसर प्राप्त गरेको छु। सम्पूर्ण यो गोर्खा च्यानल, गोर्खा टेलिभिजनको यो सबै च्यानललाई र सबै आज यहाँ ड्यासमा आएको सबै आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु मलाई चुन्नु भएकोमा। र म सकेसम्म मेरो प्रयास रहन्छ यसलाई न्याय प्रदान गरौँ र मलाई मलाई चाहिँ तपाईँहरूको शुभेच्छा शुभाशिष चाहिन्छ र धन्यवाद भन्न चाहन्छु एकपटक फेरि। थ्याङ्क यू भेरी मच। फुलबुट्टे सारी पछौरी मलमलको कौशीमा बसी तिमीले हेर्दा मन मेरो हलचल हो। कान्छीको केस फिजालिएछ मै कोरी बाटी गरिदिउँ कि रेशमी चुल्ठो उडाइ घुम्टो रेशमी चुल्ठो उडाइ घुम्टो मायाको रङ्ग भरिदिउँ कि मायाको रङ्ग भरिदिउँ कि। सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबै नेपालीहरूलाई मायाको रङ्ग भरिदिन चाहन्छु म। रविराम चाहिँ धेरै धेरै बधाई छ। नयाँ सुरुवात गर्नुभएको छ ग्यालेक्सी टेलिभिजनको लागि च्यानलको रविराम सिंहको विषयमा खासै भन्नुपर्ने कुरा केही पनि छैन, सबैले थाहा छ। अब भनेर खालि तपाईँ इरफानमा त खास भन्ने कुरा केही पनि छैन। उहाँले जर्नलिजममा लागेर जर्नलिस्ट भएर एक्स्ट्रा काम के गर्नु हो भने अरूले हामी अलि जे छ जस्तो त्यो भन्ने समाचार पनि भनिदिने उहाँले चाहिँ ल कारवाही सिद्ध गर्ने मान्छे तानेर ल्याएर मात्रै कारवाही गराउँछ जस्तो लाग्यो। जसलाई दुःख भएको छ उसलाई अब बोल्दै गर्दैन छिनपान गरेर गरिदिनु भयो, एक्स्ट्रा काम गर्नुभएको छ। त्यसको लागि रविराम चाहिँ छुट्टै नाम भएको छ देशमा। यो कामले निरन्तरता दिनु होला, खासै भन्ने केही छैन। काम रोकेर आएको काम रोकेर सकिङ भइरहेको रोकेर यो एक लम्जार चाहिँ यहाँ छोटो मात्र गर्छु फेरि चाहिँ भइरहेछ। फेरि सबैलाई नमस्कार, सबैलाई धेरै धेरै माया दिन चाहन्छु। धन्यवाद। आजको यो प्रोग्रामको मुख्य अतिथि श्री मदन कृष्ण श्रेष्ठज्यू र आजको प्रोग्रामको मुख्य अतिथि श्री हरिवंश आचार्यज्यू। हामीले दबाईका सुरुवात लाग्छौँ अरू कसैले पनि लागेको छैन। यो राष्ट्रिय पोसाकको कारणले गर्दाखेरि हामीले आफूलाई मुख्य अतिथि भन्नु मिल्ने भयो भनेर भने हो। हामी एउटा सुटिङको कार्यक्रम रोकेर आएको हौँ, त्यसैले अलिकति हतार भइरहेको थियो, मन परिरहेको थियो। त्यहाँ युनिट कुदिरहेको छ र यो ग्यालेक्सी टेलिभिजनको सुरुवात भयो आज। जहाँ पहुँचे नहीं पहुँचे रवि वहाँ पहुँचे कवि भन्थे होइन। अब जहाँ नहीं पहुँचे कवि त्यहाँ पहुँचे रवि। रविले आफ्नो एउटा भिन्दै आफ्नो रवि बनाइसक्नु भएको छ र रवि भनेको सूर्य हो। सूर्य जहाँ पनि पुग्छ उज्यालो देखाउनलाई रवि जहाँ पनि पुग्छ र रविसँग जोडिएको यो ग्यालेक्सी टेलिभिजनले पनि सूर्य जहाँ जहाँ पुग्छ त्यतै पुग्न सक्छ जस्तो मलाई लागिरहेको छ। र नेपालको आकाशमा अनगिन्ती टेलिभिजनका च्यानलहरू छन् तर इन्डस्ट्री पटक्कै बढेको छैन। विज्ञापन बाँडचुँडै खानु परिरहेको छ। जुन देशमा इन्डस्ट्रीको डेभलप हुन्छ त्यो देशमा मात्रै टेलिभिजन उद्योग फस्टाउन सक्छ भन्ने चाहिँ मैले पनि बुझेको छु। र हाम्रो देशको इन्डस्ट्री भनेको हाम्रो देशको सडक बाटोहरू पनि थाहा हुन्छ, राजमार्गहरू पनि थाहा हुन्छ। देब्रेतिर जहिले पनि भाँसिएको हुन्छ, दाहिनेतिर उठेको हुन्छ। त्यसको मतलब के भने देब्रेतिरबाट हामी यति भरिएको ट्रक मगाउँछौँ कि 20-25 टनका ट्रकहरूमा सामान खाली हामी मगाउँछौँ। इन्डियाबाट मगाउँछौँ। रक्सोलदेखि काठमाडौँसम्मको सडक देब्रेतिर जहिले पनि भाँसिन्छ र जाँदाखेरिको देब्रेतिर जहिले पनि उठेको हुन्छ बाटो। किनभने हामीसँग निर्यात गर्ने कुरा केही पनि छैन। हामीसँग निर्यात गर्ने कुरा भनेको खालि कवाडीको सामानहरू मात्रै हो हाम्रो धेरै निर्वाह गर्ने। त्यस कारणले जाँदाखेरि खाली ट्रक जान्छ, आउँदाखेरि लोडेड ट्रक मात्रै आउँछ। त्यो कारणले गर्दाखेरि देशमा टेलिभिजनको इन्डस्ट्रीहरू त धमाधम थपिँदैछ तर साँच्चीकै इन्डस्ट्री नथपिकन विज्ञापनको मार्केट बढ्दैन।
विज्ञापनको मार्केट नबढिकन टेलिभिजन सर्भाइभ हुन असाध्यै गाह्रो छ र यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ र यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँछ जस्तो पनि भएछ जति सबै स्वरहरू ल्याएको छ यहाँ र यो प्रोग्राम हेर्दाखेरि पक्कै पनि यसको फुर्ती एकदमै फुर्तीमय छ यो सधैँ त्यतिकै नै कायम रहोस् र नेपाली समाज नेपाली राजनीतिको लागि र हाम्रो देशमा फस्टाएको भनेको एउटा नेपाल उद्योग भनेको राजनीतिक उद्योग हो राजनीतिक उद्योग मात्रै हाम्रो देशमा फस्टा छ र राजनीतिक उद्योगमा देशमा मान्छेहरू अरबपति खरबपति पनि हुन लागिसके त्यसैले राजनीतिक उद्योग धराशायी होस् र अरू उद्योगको म विशेष गरेर निर शाह आदरणीय निर शाह दाइलाई म शिर झुकाएर अभिवादन गर्छु सबैलाई पनि शिर झुकाउँछु तर निर दाइले चाहिँ म घाटछुट्टो झुकाउँछु किनभनेदेखि उहाँले नेपालमा टेलिभिजनको उद्योगको स्थापना गर्नुभयो र उहाँकै कारणले गर्दाखेरि हाम्रा 15 गते लालपुञ्जा चिरञ्जीवी यी टेलिभिजनहरूको कारणले गर्दाखेरि मदन कृष्ण र हरिवंश अहिलेसम्म पनि जिउँदै हुनुहुन्छ अस्ति लकडाउनको बेलामा हाम्रो महासञ्चारको युट्युब दिनको 5 लाख मान्छेले हेर्नुभयो त्यो बिकज अफ निर शाहले बनाइदिनु भएको उनको त्यो बेला निर दाइले पैसा एकदम थोरै दिनुभएको एक भाग बनाउनलाई जम्मा 20,000 रुपियाँ दिनुभएको र हामीले 5 भाग बनाए उनको मदन दाइको मेरो 645 रुपियाँ खल्तीको खर्च भएको निर दाइले त्यो पैसा थपिदिनु भनेको मान्नु भएन दिनु भएन र तर त्यो बेलाको रोयल्टी अहिले युट्युबबाट आएको छ महिनाको अलिअलि आउँछ खल्तीमा र म निर दाइलाई म घाँटीसित झुकाएर अभिवादन गर्न चाहन्छु र यो ग्यालेक्सी टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु यससँग आबद्ध सबै प्रोग्राम प्रस्तुताहरू र यसका कर्मचारीहरू यसका प्रमोटरहरू सबैलाई धेरै धेरै बधाई ज्ञापन गर्दै अब 1 सेकेन्ड पनि नबसिकन हामी अर्को ठाउँको नुन घाँसमा आज त्यहाँ सुटिङ गर्न रोकेर आएको त्यस कारण पनि लब्जा सुर लगाएको हो मुख्य अतिथि हुनलाई होइन म बिदा आउँछु नमस्कार अलिकति भावुक मुद्रामा पनि पुर्याइदिनु हो गोर्खा मिडिया नेटवर्कका प्रमुख जिम्मेवारी वहन गर्नुहुने विशिष्ट व्यक्तित्वहरू आजको समारोहका नायक अद्वितीय प्रतिभाशाली र थुप्रै आयामबाट मैले उहाँलाई निहाल्ने मौका पाएको छु एउटा पाटो झन् तपाईँहरू कतिको परिचित हुनुहुन्छ मलाई थाहा छैन एउटा क्षेत्र जोसँग म नजिकबाट घाँसिएको छु गीत लेखनको हाम्रो रवि लामिछानेजी असाध्यै राम्रो गीतकार पनि हुनुहुन्छ त्यो अद्वितीय व्यक्तित्व यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण सहकर्मी सञ्चारकर्मी मित्रहरू वरिष्ठ गण्य मान्य जनहरू विभिन्न टेलिभिजन संस्थाका साथीहरू उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द तपाईँहरू सबैमा मेरो हार्दिक अभिवादन छ दुईटा कुरोको खोजीले मानिसको जीवनमा उसको विगतलाई गहिरोसँग समाजको मस्तिष्कमा प्रत्यय स्थापित गर्दो रहेछ भन्ने एउटा अनुभव हामीसँग छ विजय कुमारजी जुन विजय कुमार हुनुभएको छ त्यो उहाँकै कारणले गर्दाखेरि हुनुभएको अद्वितीय प्रतिभाको धनी नेपाल राष्ट्रले गौरव गर्नुपर्ने कलाकारिता क्षेत्रका असाध्य उज्जवल नक्षत्र हाम्रो
मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यजी, उहाँहरू समाजको दृष्टिमा जुन रूपले आज स्थापित हुनुभएको छ त्यसको पछाडिको मूल कारण उहाँहरू आफै महानायक हुनुहुन्छ, राजेश कुमारजी। त्यस्तै एउटा जीवनमा आफ्नो गोरेटो आफै गर्न सफल कति व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरू आज जुन गन्तव्यमा स्थापित हुनुहुन्छ त्यसको मूल कारण उहाँहरू आफै हो। तर त्यसको पछाडिको एउटा शाश्वत सत्य के छ भने उहाँहरूको यो यात्राको क्रममा उहाँहरू जहिले पनि जनतासँग जोडिएर अगाडि बढ्नु। यो 4K भन्ने जुन शब्द ग्यालेक्सीसँग जोडिएको छ, त्यो 4Kलाई चाहिँ मैले कसरी बुझेको छु भन्नुहोला भनेदेखि ती 4वटा कर्तव्यहरू 4K, 4वटा कर्तव्य। एउटा, म जनताको भाषा बोल्दछु। दोस्रो, म जनताका लागि बोल्दछु। तेस्रो, म जनताको पीडामा रुन्छु। र चौथो, म जनताको खुसीमा रमाउँछु। यो 4वटा केलाई आफ्नो मूल कर्मको आधारशिला बनाउन सक्नुभयो भनेदेखि ग्यालेक्सी टिभीको यात्रा अरू थुप्रै सञ्चार माध्यमका यात्राहरूभन्दा भिन्न हुन सक्छ। एउटा कुरा यहाँहरूलाई अभिव्यक्त गर्दा मलाई एक किसिमको खुसी पनि अनुभूत हुन्छ कि आजको जस्तो समारोह नेपाल टेलिभिजनको इतिहासमा मैले साक्षात्कार गर्न पाउला भनेर कहिले पनि सोचेको थिएँ। टेलिभिजन कर्ममा लाग्न लागेका मानिसहरूलाई बेग्लै दृष्टिकोणले हेर्ने समयलाई पार गरेर हामी आएका हौँ। जति बेला नेपाल टेलिभिजनको स्थापना गर्दातिर हामी लागेका थियौँ, हामीसँग कोही पनि थिएन। 32 जना असाध्य प्रतिबद्ध मानिसहरू थिए जो बिना पारिश्रमिक काम गर्थे। तर जब नेपाली दर्शकले त्यो 4 कुने भाँडोभित्रबाट कसैले नेपाली बोलेको सुन्यो, त्यसभित्रबाट जब उनीहरूले नेपाली गीत सङ्गीत सुने र उसले बुझ्ने भाषामा कसैले केही कुरा भनिरहेको, विश्लेषण गरिरहेको देखे, सुने, त्यसलाई आफ्नो भन्थे। त्यसले एक प्रकारको स्वामित्व प्राप्त गर्यो र त्यसरी नेपाल टेलिभिजन नजानिदो ढङ्गबाट जनतासँग नजिक हुन पुग्यो। त्यही नजिकको सम्बन्ध, जनतासँगको नजिकको सम्बन्ध नै नेपाल टेलिभिजनको सबैभन्दा बलियो हतियार बन्न सक्यो आफूलाई स्थापित गर्ने क्रममा। त्यसलाई कसैले पनि डर नगर्नु, त्यसलाई कसैले पनि नाश गर्न, त्यसको कसैले पनि बिगार गर्न सकेन। किनभनेदेखि उसँग जनताको स्वामित्व पनि थियो, जनताको भावना पनि थियो। त्यसमाथि क्यापिटलाइज भएर नेपाल टेलिभिजनले आफ्नो यात्रा तय गरेको हो। अब मिडिया हिस्ट्रीकै कुरा गर्दा पनि रवि लामिछाने आज एउटा ब्रान्ड भएको छ। ऊ एउटा व्यक्ति मात्र भएको छैन, ऊ एउटा ब्रान्ड भएको छ।
त्यो ब्रान्ड हुनुको पछाडि त्यही जनताको शक्तिले काम गरेको छ, किनभने उसले जनताको भाषा बोलेको छ, जनताका लागि बोलेको छ। म यो पनि स्पष्टसँग सम्झन्छु, जुन बेला हामी नेपालमा टेलिभिजन युएचएफमा इस्टाब्लिस गर्ने हो कि भिएचएफमा इस्टाब्लिस गर्ने हो कि सिक्याम सिस्टममा गर्ने हो कि प्यालमा गर्ने हो कि यावत कुराहरूका बारेमा टेक्निकल डिस्कसन गर्ने गर्थ्यौँ। डिजिटल 4K HD यो भोकाबुलरी नै कसैले पनि सुनेको थिएन। अति सामान्य एसडी स्ट्यान्डर्ड अपरेसन स्ट्यान्डर्ड टेक्निसियनमा VHS फर्मेटमा सुरु भएको हो नेपाल टेलिभिजनको इतिहास। तर त्यो क्वालिटीलाई पनि यो मेरो हो भन्ने भावनाका साथ नेपाली दर्शकहरूले हेरेकै हो। अभूतपूर्व माया चाहिँ नेपाल टेलिभिजनले प्राप्त गरेको हो। दशौं हजार कलाकार र प्राविधिकहरूलाई जन्म दिएको छ नेपाल टेलिभिजनले। राष्ट्रिय चलचित्र उद्योगको स्वरूपलाई नै परिवर्तन गरेको छ। त्यसरी जनतासँग नजिक भएर काम गर्दाखेरि जसरी रवि लामिछाने नाम गरेको व्यक्ति रवि लामिछाने नाम गरेको एउटा ब्रान्ड बन्न सक्यो, त्यसलाई नै शिरोधार्य गरेर सदैव मन मस्तिष्कको प्रमुख स्थानमा जनताको भावनालाई राखेर अगाडि बढ्न सक्नुभयो भनेदेखि निश्चित रूपमा जुन पृथकताका साथ तपाईँ अगाडि बढ्छु भन्ने सङ्कल्प गर्नुभएको छ, त्यो सपना तपाईँको साकार हुन्छ र त्यो मूल मन्त्रलाई कहिले नबिर्सनुहोला। नेपालको एउटा साह्रै दुःखलाग्दो सत्यता भनेको उन्नतशील समृद्धशाली बन्नका लागि हामीसँग जे पनि छ, तर जस्तो हुनुपर्ने हो त्यस्तो चाहिँ छैन। नेपालमा टेलिभिजनको इतिहास पनि त्यही नै हो। प्रशस्त मात्रामा टेलिभिजनहरू छन्, प्रशस्त मात्रामा टेलिभिजन कर्मीहरू छन्। show रहेको छ यो कार्यक्रम र we very pleased to have such amazing panelists as the guests and of course during the entire show. Indira ji, please have thank you so much. उपस्थित सम्पूर्णमा एकदमै हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। अलिकति रियालिटी सोको आफै एउटा पार्टिसिपेन्टबाट स्टार्ट गरेर अनि एज अ जज पनि केही अनुभव बटुलिसके पछाडि सारेगामापा लिएर आउँदैछौँ हामी। मलाई लाग्छ संसारमा तीनटा चिज नमन पराउने कोही पनि छैन, एउटा फुल, अर्को बाल बालिका र अर्को गीत सङ्गीत। सो फुल जस्तो बच्चाहरूले गाएको गीतहरू सायद सबैले मन पराउनुहुन्छ मैले आशा गरेको छु। थ्याङ्क यू। यहाँ सबैले देखिरहनु भएको हो, हामीले फर्स्ट टाइम सिङ्गिङ रियालिटी सो नेपाललाई सुरु गरेपछि त्यसका पनि थुप्रै चुनौतीहरू थिए, थुप्रै च्यालेन्जेसहरू थिए। तर यो 3 सिजन सक्दाखेरिको एउटा बाटो के भयो भने जसलाई हामीले जो त्यहाँ पार्टिसिपेट हुन आउनुभयो, जो त्यहाँ गाउनु भयो, उहाँहरू सबैजना हाम्रो साथी हुनुभएको मतलब हामीसँगै टुर गर्नुहुन्छ, हामीसँगै गाउनुहुन्छ, हाम्रो गीतहरू गाउनुहुन्छ, अथवा कतिजनाहरू त हामीभन्दा निकै धेरै पपुलर हुनुहुन्छ, निकै धेरै व्यस्त हुनुहुन्छ र अब हाम्रो साथी हुने पालो भएको छ यो जेनेरेसनसँग। त्यसको लागि हामी एक्साइटेड छौँ।
यहाँ उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा म बाल गायक आइसकेको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु र सबैभन्दा अगाडि चाहिँ म एकदमै एक्साइटेड छु किन चिजमा भन्दाखेरि चाहिँ यही सोसँग चाहिँ म इन्डियामा पनि म गएको थिएँ यही सोमा सारेगामा च्याम्प्स र त्यहाँ पनि मैले थुप्रै अनुभव चाहिँ मैले बटुल्न पाएँ र साथै साथ अहिले यही सोमा चाहिँ म आज परिवारको रूपमा चाहिँ म जुड्न सफल भएको छु त्यसमा म एकदमै खुसी छु र यो इन्टायर टिमलाई म धेरै धन्यवाद टक्राउन चाहन्छु सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि मलाई यसै गरी मलाई प्लेटफर्म दिनुहुन्छ भन्ने म आशा गर्दै थ्याङ्क यू सो मच भन्न चाहन्छु थ्याङ्क यू सो मच